साधनाको सुरुवात हामी मन्त्रोच्चारणबाट गर्छौं। मेरुदण्डलाई सिधा राखेर हात ज्ञान मुद्रा, ध्यान मुद्रा र लामो श्वास लिएर मन्त्रोच्चारणको सुरुवात गर्छौं। सबैभन्दा पहिला महामन्त्र ओम अर्थात् प्रणव ध्वनि 3 पटक लिनुहोस्। लामो श्वास सुरु गरौं। थप केही वैदिक मन्त्रोच्चारण यहाँहरूलाई जसलाई आउँछ सस्वर नआउनेहरूले शान्त भएर श्वासको ध्यान गर्दै रहनुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षीयमामृतात्। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। बिस्तारै जमिनतिर हेर्दै आँखालाई खोल्नुस् र हामी हरेक दिन बिहान जब सबेरै उठ्छौं, बिहान उठिसकेपछि पहिलो काम हाम्रो पानी खाने काम हुनुपर्छ। बिहान उठ्ने बित्तिकै 1 गिलास 2 गिलास जति सम्भव हुन्छ पानी खाने। पानी खाइसकेपछि त्यो पानी खाँदा पनि हामीले केही आसनलाई उपयोग गर्न सक्छौं कि यसरी टुक्रुक्क बसेर पानी खाने। अरू बेला पनि पानी खाँदाखेरि हामीले बसेरै पानी खाने या अरू खानेकुराहरू खाँदा पनि सम्भव भएसम्म कहिलेकाहीँ अलग विषय भयो त बसेरै पानी खाने खाना खाने कामहरू गर्नुपर्छ। र पानी खाइसकेपछि केही अभ्यासहरू गर्ने। त्यो अभ्यासहरू हामी उठेर गर्ने अभ्यास छन्, बसेर गर्ने अभ्यासहरू पनि छन्। सर्वप्रथम हामी उठेर अभ्यास गर्छौं। त्यो उठेर गरिने अभ्यासहरू म यहाँहरूलाई देखाउँछु। केही आसनहरू छन्। ती आसनहरू गरिसकेपछि 5 वटा आसनहरू गरिसकेपछि पेट सफा रहन्छ। पानी खाएर ती आसन गरिसकेपछि हामी फ्रेस हुन्छौं, शौच आदि क्रिया गर्छौं, पेट सफा रहन्छ। पेट सफा रह्यो भने मात्रै अभ्यास गर्न पनि सजिलो हुन्छ। पेट सफा रह्यो भने मात्रै आफ्नो जीवनयापनका लागि गरिने कर्महरूका लागि पनि सहज हुन्छ, शरीर हल्का बन्छ, जे काम गर्नलाई पनि सजिलो बन्छ। पहिलो आसन छ ऊर्ध्व ताडासन। यो घोडालाई जोड्नु, सबैले घोडा जोडिसकेपछि
हातलाई सिधा अगाडि लक गरिदिनुहोस्, तन्काइदिनुहोस् हातलाई माथि र श्वास भर्दै औँला टेक्ने र कुर्कुच्चालाई उठाउने, शरीरलाई तनक्क तन्काउने, श्वास भर्दै फेरि श्वास छोड्दै तल। म साइडबाट पनि देखाउँछु। हातलाई यसरी फर्काउँदै श्वास लिँदै माथि र श्वास छोड्दै तल। यसलाई माथि लगिसकेपछि केही बेर रोक्न सकिन्छ। फेरि श्वास भर्दै र एकछिन मनमनमा काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै तल। त यो अभ्यास ऊर्ध्व ताडासन, यसलाई 5 पटक गर्न सकिन्छ। त्यसपछि अर्को अभ्यास छ तिर्यक ताडासन। गोडालाई खोलिदिने, हातलाई फेरि लक गर्ने, सिधा हात माथि। अब शरीरलाई दायाँ र बायाँतिर मोड्ने, श्वास भर्दै यसरी मोड्ने, दृष्टि अगाडि रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा। फेरि यसको विपरीत अर्कोतिर रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। पुनः सिधा। यसलाई पनि 5 पटक दायाँ र 5 पटक बायाँ गर्न सक्नुहुन्छ। बस विश्राम। हामीले 2टा आसन गऱ्यौँ बिहान उठ्ने बित्तिकै पानी खाएर गरिने आसनमा। एउटा ऊर्ध्व ताडासन सिधा तन्काउने, अर्को तिर्यक ताडासन दायाँ बायाँ तन्काउने। अब अर्को अभ्यास कटी चक्र आसन। घोडाको अवस्था यही, यो दायाँ हातलाई बायाँ कुममा राख्ने, बायाँ हात पछाडि र चिउडोले बायाँ कुममा छुनुहोस् र शरीरलाई घुमाइदिनुहोस् र विपरीत कुर्कुच्चालाई हेर्नुहोस् र रोक्नुहोस् एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा। फेरि विपरीत अर्कोतिर एकछिन रोक्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। सिधा। यसलाई भनिन्छ कटी चक्र आसन। यो कटी चक्र आसनको पहिलो अवस्था। यसलाई पनि 5 पटक दायाँ 5 पटक बायाँ गर्न सकिन्छ। अब अर्को कटी चक्र आसनको अर्को दोस्रो अवस्था यो अभ्यास पनि गर्न सक्छौँ। हातलाई सिधा गर्ने र श्वास भर्दै शरीरलाई दायाँतर्फ मोड्ने, बटार्ने, रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा अगाडि। फेरि विपरीत रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा। सुतेर गर्ने अभ्यासमा हामी तिर्यक भुजङ्ग आसन गर्छौँ। तिर्यक भुजङ्ग आसन सुत्ने पेटको बलमा यसरी सुत्छौँ र श्वास भर्दै हातलाई छातीको दायाँ बायाँ यसरी राख्ने, गोडालाई पछाडि जोड्ने, श्वास भर्दै पुरा शरीरलाई उठाइदिने। यो गोडा अलिकति खोलेर शरीरलाई पुरा उठाउने। उठाइसकेपछि गोमन सर्पले टाउको घुमाए यसरी दायाँबाट बायाँ कुर्कुच्चालाई रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा। श्वास छोड्दै तल। फेरि श्वास भर्दै माथि। विपरीत रोक्ने एकछिन, 1 2 3 4 5 6 7 8 9 10। सिधा।
विश्राम। यसलाई पनि 5-5 पटक, दायाँबाट 5 पटक र बायाँबाट 5 पटक। त्यसपछि बिस्तारै उठेर हामी अर्को अभ्यास गर्छौँ, बसेर गर्ने एउटा अभ्यास, शङ्ख आसन। टुक्रुक्क बस्ने, जसरी हामी टोयलेटमा बस्छौँ त्यही तरिकाले टुक्रुक्क बस्ने, खुट्टा अलिकति ग्याप, हातलाई घुँडामा राख्ने, यो दायाँ घुँडालाई बायाँतिर दबाब दिने, बायाँ घुँडालाई हल्का दायाँतिर दबाब दिने र बायाँतिरबाट पछाडि हेर्ने, रोक्ने एकछिन। 1 2 3 4 5 6 7 8 9 10 सिधा। फेरि विपरीत, दृष्टि पछाडि, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10 सिधा। त यी 5वटा अभ्यास भए। उठेर गरिने अभ्यास, ऊर्ध्व ताडासन, तिर्यक ताडासन, कटिचक्र आसन र सुतेर एउटा अभ्यास तिर्यक भुजङ्गासन र बसेर गरिने एउटा अभ्यास शङ्ख आसन। यी हरेक अभ्यासलाई 5-5 पटक बिहान उठ्ने बित्तिकै पानी खाएर गरियो भने पेट सफा रहन्छ। अनि त्यसपछि अगाडिको अभ्यास हामी गर्न सक्छौँ। शरीर शौचादि क्रिया गरिसकेपछि हामी शरीरलाई तताउने अभ्यास गर्छौँ, शरीरलाई तन्काउने अभ्यास गर्छौँ। अब म यहाँलाई शरीरलाई तताउने अभ्यास बताउँछु, यौगिक जगिङ अर्थात् पूर्ण व्यायाम। त शरीरलाई तताउने अभ्यास गर्छौँ। उठेर शरीर तताउने अभ्यासको 12वटा अभ्यास छन्, यौगिक जगिङ अर्थात् पूर्ण व्यायामका। यसलाई शरीरलाई तताउन विभिन्न तरिकाले तताउन सकिन्छ। नाचेर पनि तताउन सकिन्छ, दौडेर पनि तताउन सकिन्छ। तर अब हामीसँग लामो समय नहुन सक्छ। 5 मिनटमा 10 मिनटमा कसरी तताउनु, त्यो अभ्यास आज हामी सिक्नेछौँ। 5-10 मिनटमा शरीरलाई पुरा तताउने अभ्यासमा यौगिक जगिङको अभ्यास। सुरुमा हामी दौडे जस्तो गर्छौँ, जहाँ छौँ त्यहीँ दौडे जस्तो गर्छौँ। यो पहिलो अभ्यास भयो, यसलाई भनिन्छ यौगिक जगिङ अर्थात् पूर्ण व्यायाम। यो पहिलो अभ्यास, सामान्य दौड। अब दोस्रो अभ्यासमा यो कुर्कुच्चाले हिपलाई यसरी स्पर्श गर्ने, यसरी, अनि हातलाई पनि माथि, हातलाई पनि यसरी हल्का मुठी बनाएर यसरी माथि। यो सामान्य व्यक्तिहरूले पनि यति गर्न सक्नुहुन्छ। कमजोर व्यक्तिहरूले, सामान्यले अलिकति उफ्रेर पछाडि कुर्कुच्चाले हिपलाई स्पर्श गर्दै उफ्रिने, नितम्बलाई स्पर्श गर्दै उफ्रिने। यो दोस्रो अभ्यास हो। एकचोटि यहाँले फेरि सम्झिनु होला। पहिलोमा दौडिने, दोस्रोमा उफ्रिने, पछाडि कुर्कुच्चाले नितम्बलाई छुने। तेस्रो अभ्यासमा हात कम्मरमा, घुँडालाई छातीतिर अगाडि ल्याउने। यो सानो कमजोरहरूका लागि। र यही अभ्यासलाई सामान्य व्यक्तिले अलिकति उफ्रेर, र जो युवा हुनुहुन्छ भने, बच्चा हुनुहुन्छ भने र सशक्त व्यक्ति हुनुहुन्छ भने उहाँहरूले यही अभ्यासलाई तीव्र गतिमा गर्न सक्नुहुन्छ। यो हो शरीर तताउने अभ्यासको तेस्रो अभ्यास। अब चौथोमा हल्का उठबस, सामान्य उठबस गर्ने, पुरा बस्ने या उठ्ने होइन, आधा मात्र। यो अभ्यासले यो घुँडाका रोगीहरूलाई पनि फाइदा गर्छ। तर पुरा बस्यौँ भने घुँडाका रोगीहरूलाई बेफाइदा पनि गर्छ। यो चौथो अभ्यास हो। एकचोटि फेरि म यहाँलाई पहिलोदेखि चौथोसम्मको देखाउँछु। पहिलो अभ्यासमा दौडिने, दोस्रो अभ्यासमा हातलाई माथि फाल्दै कुर्कुच्चाले नितम्बलाई छुने, तेस्रो अभ्यासमा घुँडाले छातीतिर छुने प्रयास गर्ने, र चौथो अभ्यास उठबस। यस पश्चात पाँचौँ अभ्यासमा गोडालाई खोल्ने, हात सिधा अगाडि, घुँडा दायाँ मोड्ने, सिधा हुने, फेरि बायाँ मोड्ने, सिधा हुने।
1 2 3 4 1 2 3 4 यो कमजोरहरूले पनि यति गर्न सक्नुहुन्छ। अनि जसले आफ्नो शरीरलाई उठाउन सक्नुहुन्छ उहाँहरूले पुरा बस्न सक्नुहुन्छ। यसरी 1 2 3 4 1 2 3 4 यो हो पाँचौं अभ्यास। अब छैटौं अभ्यासमा हात कमरमा दायाँतिर फर्किने, दायाँ घुँडालाई मोड दिने। 1 2 सिधा, 3 विपरीत, 4 सीधा, 1 2 3 4 1 2 3 4 यो छैटौं अभ्यास भयो। अब सातौं अभ्यास भन्दा पहिला म यहाँलाई पुनः एकपटक 6वटा अभ्यासलाई सम्झाउँछु। पहिलो अभ्यास दौडिने, दोस्रो अभ्यास कुर्कुच्चाले नितम्बलाई छुने उफ्रिँदै, तेस्रो अभ्यास घुँडाले छातीलाई छुने प्रयत्न गर्ने, चौथो अभ्यास उठबस, पाँचौं अभ्यास गोडालाई खोलेर दायाँ बायाँ बस्ने, छैटौं अभ्यास हात कम्मरमा दायाँ बायाँ फर्किँदै शरीरलाई तन्काउने। यो छैटौं अभ्यास हो। अब सातौं अभ्यासमा गोडालाई खोल्ने, हात सिधा अगाडि, श्वास भर्दै हातलाई फेराउने, श्वास छोड्दै सिधा। यो अभ्यासमा उच्च रक्तचापका रोगीहरूले ध्यान दिनुपर्ने हुन्छ, मुटुका रोगीहरूले ध्यान दिनुपर्ने हुन्छ, हर्नियाका रोगीले पनि ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूले थोरै मात्र शरीरलाई पछाडि झुकाउने, तर यस्तो समस्या छैन भने उहाँहरू जति सक्नुहुन्छ पछाडि जान सक्नुहुन्छ। श्वास भर्दै पछाडि, छोड्दै अगाडि। यो सातौं अभ्यास भयो। अब आठौं अभ्यासमा हातलाई फैलाउने, गोडाको अवस्था सातौंमा जस्तै र बायाँ हातलाई उठाउने, बायाँ हात उठाउने र दायाँतिर शरीरलाई झुकाइदिने, दृष्टि अगाडि, बायाँ हातले कानलाई स्पर्श गरिरहेको अवस्थामा होस्, काखी मुनि र कम्मरमा तनक्क तन्कियोस् शरीर, सिधा। फेरि विपरीत, सिधा। यो अभ्यासलाई सामान्य शरीर तताउनका लागि यो 12वटा अभ्यास हामी 5 मिनट 10 मिनट गर्छौँ भने, यदि कसैलाई शरीर घटाउनु छ, मोटोपनको लागि छ भने हामी मोटोपनको विशेष अभ्यास अरू कुनै दिन गर्नेछौँ, तैपनि यही एउटै अभ्यासलाई 5 मिनटसम्म गर्छौँ। श्वासलाई गर्दै जाने, श्वास छोड्दै सिधा, फेरि श्वास भर्दै विपरीत, छोड्दै सिधा। 1 2 3 4 यो आठौं अभ्यास हो। अब नौौं अभ्यास, हात र गोडालाई यही अवस्थामा, दायाँ हातलाई बायाँ गोडातिर लाने, शरीरलाई अलिकति झुकाउने र दायाँ हातले बायाँ गोडाको पुनि औँलालाई छुने, अर्को हात माथिको हातलाई ल्याउने, फेरि श्वास भर्दै माथि, श्वास छोड्दै विपरीत, श्वास लिँदै माथि। र यो शरीर झुकाउने क्रममा ध्यान दिनुपर्ने कुरा छ। यदि ढाड कम्मरमा समस्या छ भने अगाडि झुक्न मिल्दैन, तर यो तरिकाले झुकाउँदा त्यति गाह्रो हुँदैन। यो तरिकाले शरीरलाई नझुकाउने, अलिअलि ढाड दुखिरहेको छ भने झन् ढाड दुखाइमा थप हुनसक्छ।
त्यसैले यो तरिकाले झुकाउनलाई गाह्रो हुँदैन। त्यो 9 नम्बर गर्दा यसरी झुकाइदिने 1 2 3 4। अत्यन्त धेरै पीडा हुन्छ ढाडमा भने थोरै यसरी घुँडासम्म मात्रै पनि लान सक्नुहुन्छ। यसरी यति मात्रै। यो हो 9 नम्बर। अब 10औं नम्बर घोडालाई जोड्ने। 10औं नम्बरमा दाउरा चिरे जस्तो या कोदालो खने जस्तो एक्टिङ गर्ने। श्वास लिँदै हातलाई माथि पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै माथि। ढाड कम्मरमा अत्यन्त धेरै समस्या छ भने यति मात्रै। अरे पुरै तल 1 2 1 2 1 2 1 2। बस यो हो 10औं अभ्यास। अब 11औं अभ्यास। 11औं अभ्यासमा अलिकति शरीरलाई उफार्ने काम गर्छौँ। 1 हातलाई यसरी फैलाउने, 2 3 4 1 2 3 4 1 2 3 4। अब यसलाई 1 2 को गतिमा पनि गर्छौँ। 1 2 1 2 1 2। यो 11औं अभ्यासको अर्को एउटा अभ्यास, अन्तिम अभ्यास 12औं अभ्यास। कम्मरलाई मर्काउने, हात सिधा गर्ने, कम्मरलाई मर्काउने, नाचे जस्तै। यो हो 12वटा अभ्यास शरीर तताउनका लागि। यति अभ्यास 5-10 मिनट यदि हामीले राम्रोसँग गऱ्यौँ भने शरीर तात्छ, शरीरबाट पसिना आउँछ। हरेक व्यक्तिको दिनचर्यामा प्रार्थना हुनुपर्छ। सबैलाई राम्रो होस्, सबैलाई शुभ होस्, सबैको कल्याण होस् भन्ने भाव हुनुपर्छ। दैनिक प्रार्थना हुनुपर्छ। त्यसैगरी दैनिक पसिना, पसिना शरीर चलाएर पसिना। अब गर्मीमा त्यसै पनि पसिना आउँछ, त्यो पसिना होइन। घाम लाग्छ, पसिना आउँछ, त्यो पसिना होइन। शरीर चलाएर पसिना, शारीरिक श्रमद्वारा पसिना। शारीरिक श्रम गर्ने ठाउँ छैन भने अहिले हामीले गरे जस्तै यौगिक जगिङद्वारा शरीर चलाएर पसिना। दैनिक प्रार्थना, दैनिक पसिना, दैनिक हाँस्न आसान, आफू पनि हाँस्ने, अरूलाई पनि हाँस्ने र दैनिक शुभ चिन्तना। यो हरेक व्यक्तिको दिनचर्यामा हुनुपर्छ। यसमध्ये हामीले एउटा अभ्यास गऱ्यौँ पसिना निकाल्ने।